यो भिडियोमा हामी डिस्कस गर्छौँ फिमेल एक्सटर्नल जेनिटलियाको बारेमा डिस्कस गर्छौँ। सो यो एनाटोमी हो, एनाटोमी अफ द फिमेल एक्सटर्नल जेनिटलियाको बारेमा, जुन चाहिँ हाम्रो मेन फोकस केमा छ त बेसिक साइन्स एमबिबिएसमा, बेसिक साइन्स एन्ड यति जाने चाहिँ पुग्छ बेसिक साइन्सको लागि। सो नट निडेड मोर। सो एक्सटर्नल जेनिटलिया इन्क्लुड के फिमेलमा कुन एक्सटर्नल जेनिटलिया पार्ट हुन्छ एक्सटर्नल जेनिटलियाको हेर्दाखेरि मन्स पिबिस हुन्छ, त्यसपछि हाम्रो ल्याबिया मेजोरा, ल्याबिया मेनोरा एन्ड देन क्लाइटोरिस, देन हाम्रो के हुन्छ भेस्टिबुली अफ द भेजिना। सो यी सबैको बारेमा हामी डिटेल डिस्कस गर्छौँ। सो इन नेक्स्ट स्लाइड के हुन्छ यो पिबिक सिम्फाइसिस भनेको के हो? यो जुन देखिरहेको छ हामी दिस फ्याटी लेयर अफ टिस्यु। सो यहाँ यो जुन छ नि यो चाहिँ हाम्रो पिबिक सिम्फाइसिस हो, मन्स पिबिक छ यो के हो हाम्रो मन्स पिबिक हो, जुन चाहिँ एलिभेसन अफ द के हो स्किन ओभर द पिबिक सिम्फाइसिस अन्डरलाइङ द थिक फ्याट प्याड हुन्छ यहाँ ठ्याक्कै, त्यसलाई के भन्छ हाम्रो मन्स पिबिक हुन्छ। एन्ड ल्याबिया मेजोरा भनेको हो कि यो जुन हाम्रो लिफ्ट देखिरहेको छ, लिफ यसरी यो लिफ दिस लिफ, यो चाहिँ हाम्रो के हो ल्याबिया मेजोरा हो। एन्ड यो के हो फोल्ड अफ द हेयर स्किन विथ द अन्डरलाइङ फ्याट हुन्छ त्यसमा, युनाइटेड विथ द एन्टेरियर टु फर्म द मोन्स के हुन्छ पिबिक। अब यो गएर हाम्रो क्या माथि गएर हाम्रो पिबिस बनाएको हुन्छ एन्टेरियरली हाम्रो के हुन्छ फ्युज भएर। यो दुइटै लिफ हुन्छ नि, यो दुइटै लिफ हाम्रो के हुन्छ माथि गएर जोइन गर्छ अनि जोइन गरेर हाम्रो के हुन्छ मन्स पिबिस बनाएको हुन्छ। एन्ड देन हाम्रो के हुन्छ यसको भित्र अब हेऱ्यौँ भने अब मेनोरा हेऱ्यौँ भने यो चाहिँ हाम्रो के हो यो लिफ जस्तो देखिरहेको छ नि, यो लिफ दिस लिफ, दिस इज माइनोरा। के हो यो ल्याबिया माइनोरा, ल्याबिया माइनर। सो ल्याबिया माइनोरामा के हुन्छ दिस लिफ इज ल्याबिया माइनोरा। एन्ड यसको बारेमा हेर्दाखेरि के हुन्छ यो थिन फोल्ड अफ द हेयर लेस हुन्छ यसमा, यो के हो हेयर लेस हाम्रो के हुन्छ लोकेटेड मिडियल टु द ल्याबिया मेजोरा। अब हाम्रो यसरी यो काटेर यो चाहिँ हाम्रो लेटरलमा हाम्रो के हुन्छ यो माइनोराको हाम्रो लेटरलमा हाम्रो के हुन्छ मेजोरा हुन्छ, मेजोराको मिडियलमा हाम्रो के हुन्छ माइनोरा हुन्छ। यो भयो दिस इज द माइनोरा। सो इन्क्लोज भेस्टिबुली अफ द भेजिना एन्ड के गर्छ यो कन्टिन्युअस एन्टेरियरली विथ द प्युस एन्ड द फेर्नुलम अफ द क्लाइटोरिस। अब यो माथि गएर कन्टिन्यू गर्छ अनि के बनाउँछ हाम्रो फेर्नुलम अफ यहाँ हाम्रो के हुन्छ फ्रेनुलम अफ द क्लाइटोरिस बनाउँछ यो, दिस इज द फेर्नुलम अफ क्लाइटोरिस एन्ड दिस इज द क्लाइटोरिस। सो के हुन्छ कि फेर्नुलम अफ क्लाइटोरिस एन्ड पोस्टेरियरली विथ द फर्सिटी यहाँ देखिन्छ हाम्रो। आफ्टर द्याट हाम्रो क्लाइटोरिसको बारेमा अब क्लाइटोरिस के रहेछ त क्लाइटोरिस हाम्रो एउटा सेन्सिटिभ अर्गन हो, स्मल इरेक्टाइल टिस्युले बनेको हुन्छ लोकेटेड एन्टेरियर टु द मार्जिन अफ भेस्टिबुला भेजिना। यो यहाँ हाम्रो भेस्टिबुला भेजिना थियो नि त्यसको हाम्रो ठ्याक्कै माथि हाम्रो यो क्लाइटोरिस हुन्छ। सो लोकेटेड एन्टेरियर टु द मार्जिन अफ द भेस्टिबुला एन्ड देन बडी अफ क्लाइटोरिस फाउन्ड बाई टु क्रोपोरा कार्बोनोसा एन्ड कन्टिन्यू द क्रोरा। के हुन्छ यसमा क्लाइटोरिसमा हेऱ्यो भने क्लाइटोरिसको तिनवटा भाग हुन्छ एङ्गल बडी एन्ड ग्ल्यान्ड। सो दिस इज द ग्ल्यान्ड, दिस इज बडी एन्ड दिस इज एङ्गल। एन्ड त्यसपछि यो चाहिँ हाम्रो दुइटा क्रस हुन्छ, दिस इज क्रस एन्ड यो चाहिँ हाम्रो बोन भयो के हो स्केल राइमस बोनको हाम्रो ठ्याक्कै त्यसमा एट्याच भएर बसेको हुन्छ एन्ड दिस इज द पिबिक सिम्फाइसिस। सो यसमा हेऱ्यो भने हाम्रो के हुन्छ दुइटा के हुन्छ क्रोपोरा कार्बोनोसा हुन्छ एन्ड कन्टिन्यू के गर्छ हाम्रो क्रोरासँग, यो हाम्रो कन्टिन्युस क्रोरासँग भइरहेछ। एन्ड होमोलोगस टु द पेनिस इन द मेलमा पनि सेम यही स्ट्रक्चर हुन्छ तर त्यहाँ के हुन्छ कि इन्लार्ज हुन्छ ठुलो हुन्छ, त्यसो भएर हाम्रो के हुन्छ पेनिस यसरी हाम्रो ठुलो देखेको हुन्छ सेम लाइक द्याट। एन्ड त्यसपछि हाम्रो हुन्छ इट इज रिची के हुन्छ यसमा नर्भ सप्लाई हुन्छ, नर्भ सप्लाई सेन्सरी रिसेप्टर धेरै हुन्छ एन्ड नर्भ सप्लाई धेरै हुन्छ, त्यही भएर मोस्ट सेन्सिटिभ पार्ट हो, मोस्ट सेन्सिटिभ पार्ट अफ फिमेल अर्गन। अब आउँछ हाम्रो भेस्टिबुल भनेको के हो त यो इलिप्टिकल स्पेस बिट्विन द ल्याबिया माइनोरा हो। यो इलिप्टिकल स्पेस जुन देखिरहेको छ नि सरी यो जो हाम्रो इलिप्टिकल स्पेस जुन देखिरहेको छ नि यो इलिप्टिकल स्पेस यो चाहिँ हाम्रो के हो भेस्टिबुल हो। यो दुइटा यो जुन छ नि हाम्रो यो ठ्याक्कै हाम्रो के भन्छ यहाँ यो माइनोरा भयो, माइनोराको हाम्रो ठ्याक्कै बिचमा इलिप्टिकल स्पेस देखाएको त्यो चाहिँ हाम्रो के हो भेस्टिबुल हो। एन्ड कन्टिन्यू यो कन्टेन्ट के गर्छ कि युरेथ्रल ओरिफिस एन्टेरियर टु द भेजिनल ओरिफिस एन्ड पोस्टेरियरमा भेजिनल। मतलब के हुन्छ कि यसमा हेऱ्यो भने ठ्याक्कै यहाँ हाम्रो युरेथ्रल ओरिफिस हुन्छ ठिक छ, यहाँ चाहिँ हाम्रो भेजिनल ओरिफिस हुन्छ एन्ड दिस इज द एनस एन्ड यो चाहिँ हाम्रो के हो यहाँ
पोस्टेरियर ल्याबियल कमिसर हुन्छ। सो यसमा हेऱ्यो भने यो चाहिँ स्पेस हो, यहाँ चाहिँ हाम्रो पेरिनियम, दिस इज अ पेरिनियम रिजन। एन्ड के हुन्छ कि यो ठ्याक्कै यो चाहिँ हाम्रो पोस्टेरियरमा भेजिनल ओपनिङ हुन्छ, एन्टेरियरमा हाम्रो यसको एन्टेरियरमा हाम्रो के हुन्छ कि युरेथ्रल ओपनिङ हुन्छ। एन्ड मेलमा के हुन्छ कि एउटैमा ओपनिङ दुइटै हुन्छ। सो अब के हुन्छ ग्रेटर भेस्टिबुल के हुन्छ ग्रेटर भेस्टिबुलर ग्ल्यान्ड जुन छ नि बार्थोलिन ग्ल्यान्ड एन्ड लेसर भेस्टिबुलर ग्ल्यान्ड एन्ड पारा युरेथ्रल ग्ल्यान्ड यसमा हाम्रो कन्टेन गरेर बसेको हुन्छ। यो जुन छ नि यसमा हाम्रो कन्टेन, यसको डक्टहरू पनि यही ओपनिङ हुन्छ। के को हाम्रो बार्थोलिन ग्ल्यान्ड भयो, त्यसपछि लेसर भेस्टिबुलर ग्ल्यान्ड और पारा युरेथ्रल ग्ल्यान्डहरू सबै यहाँ हाम्रो बसेको हुन्छ मजाले। त्यसपछि आर्टरियल के हुन्छ आर्टरियल सप्लाई हेऱ्यो भने यसको बल्बाको त के हुन्छ कि एक्सटर्नल पोर्टल आर्टरी हुन्छ एन्ड इन्टर्नल पोर्टल आर्टरीले सप्लाई गरेको हुन्छ। भेनस ड्रेनेज हेऱ्यो भने के हुन्छ इन्टर्नल पोर्टल भेनले ड्रेनेज गर्छ। नर्भ सप्लाई हेऱ्यो भने बल्बाको के हुन्छ एन्टेरियर एस्पेक्ट अफ द भल्भा मन्स प्युबिस एन्ड एन्टेरियर ल्याबियालाई हाम्रो के सप्लाई गर्छ एन्टेरियर ल्याबियल नर्भ सप्लाई गरेको हुन्छ। ड्राइभ फ्रम द इलियो इन्गुलर नर्भको यो ब्रान्च हो। एन्ड हाम्रो के हुन्छ जेनाइटल ब्रान्च अफ द जेनाइटल फ्युमरल नर्भले सप्लाई गरेको हुन्छ। पोस्टेरियर ल्याबियालाई हेऱ्यो भने पोस्टेरियर ल्याबियल नर्भलाई हाम्रो पोस्टेरियर ल्याबियल नर्भले गरेको हुन्छ, जो टर्मिनल सुपरफिसियल ब्रान्च अफ द पेरिनियल नर्भको हो। पोस्टेरियर ल्याबियल नर्भ हाम्रो के छ पोस्टेरियर ल्याबियालाई गरेको हुन्छ, यहाँ पोस्टेरियर ल्याबियालाई। एन्ड देन हाम्रो इन्टेरियरमा यो त्यसपछि आउँछ हाम्रो पोस्टेरियर एस्पेक्ट अफ द भल्भामा के हुन्छ कि द पेरिनियल ब्रान्च अफ द पोस्टेरियर क्युटेनस नर्भले सप्लाई गरेको हुन्छ। यो चाहिँ क्युटेनस नर्भ अफ द थाई के हुन्छ पोस्टेरियर क्युटेनस नर्भ अफ द थाई लेटरली गरेको हुन्छ एन्ड पुटनल नर्भ सेन्ट्रली गरेको हुन्छ यसमा। त्यसपछि ओरिफिसेस हेऱ्यो भने के हुन्छ कि भेजिना, वो भेजिना अफ द ओरिफिस अफ द भेजिनामा केले सप्लाई गरेको डिप एन्ड मस्कुलर ब्रान्च अफ द पेरिनियल नर्भले सप्लाई गरेको हुन्छ। त्यसपछि सो दिस इज रिगार्डिङ द हाम्रो के हुन्छ कि एनाटोमी, दिस इज द एक्सटर्नल जेनेटेलियाको बारेमा भयो, भल्भाको बारेमा हाम्रो फिमेल एक्सटर्नल एनाटोमी। सो वी डिस्कस अदर टपिक इन अदर लेक्चर।